नमस्ते नेपाल टेलिभिजन प्रस्तुति कार्यक्रम न्युइतारी नमे तानललाई स्वागत म गणेश मान तमु सु कार्यक्रम न्युइतारी न्यो तमुमे पे लु छानी क्युलाई सोल्लबे लागिर निजी सु कार्यक्रम नमे तानै माजुरी तिमा केलम झन्डै 8 देखि 9000 वर्ष पहिले मंगोलिया नजिक रहेको चीनमा हाल चीनमा पर्ने कोकोनोर ताल तिर भएको हुन सक्ने देखिन्छ त्यहाँ कार्यक्रमरी इङ्गीजी तमु मिराब डाक्टर टेक बहादुर तमु निबालो ता ग्रिङी सेमो तमुमै उत्पत्ति खैले तै खनिले तै तमुमै इतिहास तोगो तोजा विषि निजी डाक्टर टेक बहादुर तमु निबालो युहिला त्यहाँ बेचु कार्यक्रम सुरु लले डाक्टर टेक बहादुर तमु निबालो सेवा चुताइले र मैले गुरुङहरूकै ऐतिहासिकता बारे अध्ययन गर्ने एउटा सो अवसर मिल्यो र त्यसैको बारेमा यहाँहरूलाई म केही प्रस्तुत गर्दैछु खौ जाति सुदे उत्पत्ति नि इतिहास चै पहिचानै ताई असर तम ग गुलमिर फेसी थेबा तब मिगो गई पित पुर्खै घिप्र सोप्र वर्ष औसो तोकोबी गण्डक प्रदेशै पश्चिमी क्लोरा यान छदशी गई क्लोरी तमुपे लु छ्यानी क्युई मल खाबा थितिर म गुलमेले रूपन्देही हाई छतिरै तमनि मगरमे तले भर्ती तम भिमता नै सेर खमुला पश्चिमतिर मेरा पुर्खाहरू लाग्नु भएको रहेछ त्यसले गर्दा हाम्रो ठाउँमा गुरुङ भाषा संस्कार सबै कुराहरू लगभग हराइसकेको अथवा थोरै मात्र जानिएको अवस्था चाहिँ पाइन्छ मैले थाहा पाउँदासम्म म जब गुल्मीमा छु भन्ने थाहा पाएँ त्यहाँबाट हामीहरू फेरि बाबा आमाले चाहिँ बसाई सराई गर्दा रूपन्देही जिल्लामा ल्याउनु भयो त्यहाँ आउँदा हामी गुरुङहरू जस्तै र मगरहरू मात्रै किन लाउरे हुन्छन् भन्ने कुराले मेरो एउटा बाल मनुष्य मस्तिष्कमा चाहिँ घर गर्थ्यो र त्यो कुराले मलाई हामी को हौ त हामी गुरुङ भनेका को हौ त भन्ने लागिरहन्थ्यो त्यस कुराले गर्दाखेरि मलाई कुनै बेला गुरुङहरूको बारेमा अरू बढी जान्नुपर्छ होला भन्ने चाहिँ लाग्थ्यो अनि अलि ठुलो हुँदै गएँ ठुलो हुँदै जाँदा थाहा पाएँ कि गुरुङहरूको आफ्नै भाषा हुँदो रहेछ संस्कार हुँदो रहेछ तर मसँग ती सबै थिएनन् त्यसले गर्दा एक किसिमले हेर्नुपर्दा म चाहिँ पहिचान हराएको मान्छे जस्तो मैले महसुस गरेँ जसले गर्दा इतिहास र उत्पत्तिको विषयमा केही बुझ्ने अध्ययन गर्ने मैले मौका पाएँ भने त्यो गर्नुपर्छ भन्ने मलाई सधैँ लागिरहन्थ्यो मैले अध्ययन गर्दा छ त पनि यो तमुमै खाउँछ विभता नै शहर खमुला छ त सिङ्गलै तमुमै ता क्ले रहल तुबा भीमा साई खमुला नदे थेवा तवनी खवानी न्यै पे लु छ्यानि क्वि तवता थातै दबै नजी आरमुला यो तमुमै ता रहल तुबा भीमा नै शहर तमुला तमुमै ता रहवानी खेवा सुरो लवानी ग प्र वर्ष ओसो तमुमै नक्कली वंशवाली प्रिभ ता थातै चर लवानी तमुमेलाई सो तवा थिति खना बाहिर गएका रहेछन् र त्यो बाहिर गएको कुरालाई विभिन्न पुरातात्विक र ऐतिहासिक प्रमाणहरूले पर्याप्त मात्रामा जानकारी दिन सकिरहेको अवस्था थिएन केही दशक यता जब डिएनए प्रविधिको चाहिँ विकास भयो डिएनए प्रविधिको विकासले धेरै हजार वर्ष पहिलाका कुराहरूलाई प्रमाणित गर्दै लग्न सक्ने भयो लगेको पनि त्यसरी नै छ यसरी सबैभन्दा पहिला गुरुङहरूको कुनै पुर्खाहरूको इतिहासलाई डिएनए विश्लेषणबाट
चाहिँ हेर्नु पर्दा कम्तीमा पनि 24,000 वर्ष पहिले नै उनीहरू साइबेरिया क्षेत्र अथवा रूस को अहिले को लागि रूस को क्षेत्र भन्नु पर्यो त्यो क्षेत्रमा पुगिसकेको डीएनए को प्रमाणले देखाउँदछ अनि त्यसपछि मात्र त्यहाँबाट छ भन्दा ओसोबेता रहल योस्या तमुमै सो तब स्थितिलै नुल्लला खामकी बिसिङै चुता नै चुता जोगो रावणी खेव सैतै हजार करी वर्ष ओसो मिमे अफ्रीका उत्पत्ति तसी सुसु ग्लोरी याना चु ता जोगलाई छेनाले मुसेल लल आखाल मंगोलिया हुँदै चीन तर्फ चीन को पनि युनान क्षेत्रसम्म पुगेको र युनानबाट फेरि त्यहाँबाट पनि विभिन्न दिशामा गएको र त्यहाँबाट फेरि तिब्बत को क्षेत्रमा हुँदै तिब्बतबाट चाहिँ नेपाल पनि आएको भन्ने चाहिँ मेरो अध्ययनले देखाउँछ त्यसलाई हेर्नु पर्दाखेरि यसरी हेर्नु पर्दाखेरि के हुन्छ भने अहिले हाम्रो देशमा हामी गण्डक क्षेत्रलाई गण्डकी क्षेत्रलाई गुरुङहरूको मुख्य थलो भन्ने गरेका छौँ तर हामी गण्डकी क्षेत्रमा आउनुभन्दा अगाडि हाम्रो देशभन्दा बाहिरका ती स्थानहरू जहाँ अहिले डिएनए प्रविधिले हाम्रो अवशेष हाम्रा पुर्खाका फुटप्रिन्टहरू कहाँ कहाँ थिए भन्ने कुरालाई चाहिँ जनाउँदछ ती विभिन्न ठाउँहरूलाई मैले स्थानान्तरित उत्पत्ति स्थल भनेको हुँ अहिलेसम्म प्रविधि हजार वर्ष औसोबे तहाँ जोगो सुधे था तल युवा स्थिति खै चु अनुसार तमुमै रुसै साइबेरी फेनिबा डिएनए प्रमाणितै तेन चै लिसै न्यै पुर्खामै सुसु ग्लोरी यावा था तै न्यै पुर्खामै चीन मंगोलिया धै तिब्बतेरी फेनिन तुको निजी न्यै क्लियो गण्डकी प्रदेशारी मिलिन सुदे डिएनए प्रविधि अध्ययन लबनी चुता जोगो था तखैम तोको समावे नेपाललाई इतिहासलाई न्यवानी किरतमे ती सम्यता था तम गुरुङहरू नेपाल बनाउने क्रममा एक महत्त्वपूर्ण चाहिँ समुदाय हो भनेर भनिन्छ तर नेपालको इतिहासमा हाम्रो बारेमा चाहिँ नेपालको लिखित अथवा सरकारी स्तरबाट सहयोग पाएर लिखित भएको इतिहासमा गुरुङहरूको धेरै चाहिँ जानकारी नै छैन साथै धेरै आदिवासी जनजातिहरूको पनि जानकारी छैन त्यो नै एउटा महत्त्वपूर्ण कुरा हो हैन त्यसपछि गुरुङहरूको अर्को महत्त्वपूर्ण कुरा भनेको हाम्रा गुरुङ अग्रजहरू जसले गुरुङ भाषा संस्कार आदिलाई माया गर्नुहुन्छ र अहिलेसम्म पनि चाहिँ कन्टिन्यू गरिराख्नुहुन्छ उहाँहरू हाम्रा खेगीहरूसँग चाहिँ हाम्रो पेतालुता छ र त्यो पेतालुतामा नै हाम्रो मौखिक इतिहास छ भनेर उहाँहरूको जुन दाबी र उहाँहरूको जुन सुझाव छ त्यो सुझाव पनि एउटा महत्त्वपूर्ण छ त्यसको अध्ययन चाहिँ अझै पुगिसकेको छैन भन्ने कुरा चाहिँ अर्को महत्त्वपूर्ण अध्ययनको पाटो मान्छु मैले किनभने त्यसबाट अहिले हामीले जुन इतिहास विषय भन्छौँ त्यो इतिहास विषयले कुनै पनि कुराको कुनै पनि समयको लागि चाहिँ एउटा समयमा राखेर यति हजार वर्ष अथवा यति सय वर्ष उति हजार वर्ष भन्ने जस्ता चाहिँ तथ्यगत रूपमा सिलसिलेवार रूपमा राख्ने जुन ऐतिहासिक एउटा अध्ययन प्रणाली छ त्यो अध्ययन प्रणाली अनुसार हाम्रो पेतालुतालाई कसरी त्यो प्रणालीसँग राखेर हाम्रो इतिहास यति पुरानो हो भन्ने चाहिँ बनाउनको लागि चाहिँ अध्ययन गरिसकेको अथवा पर्याप्त अध्ययन भएको चाहिँ छैन त्यो एउटा महत्त्वपूर्ण फाइन्डिङको रूपमा चाहिँ अथवा एउटा तथ्यको रूपमा मैले देख्दछु जसबाट म के भन्न चाहन्छु भने हाम्रो पेतालुताको अध्ययन गरेर त्यसबाट पनि हाम्रो इतिहासलाई कति परसम्म अथवा कति चुतिहैले न्यु सहामरुमै ति तब्दै गणतन्त्र खबा ति सम्म फिनिखैम तोको समावे इतिहासलाई न्युवनी बाल आदिवासी जनजातिमै मध्ये न्यु तमुमै
कृषि थे इतिहास आरेन नेपाल युला बनेवै लागिर तमुमेरी ले के लै विषय भिलेन सुदे यही ओसोवे ताजुको प्रिवर सरखरै मैले लु युलन आखा न्यो तमुमै रोसै पे लु छानी क्युलै सोल लव के लसी खव खेगेमा निभाले पिमो चुपेरी न्यो इतिहास म भिसी खेगी मेरी भिवा ताजोको सुदे बेल्ले थेवा तागो न्यै पेलाई सुदे छेनाली खेसी न्यै स्योम्बे ताजोको रल खाम 1549 री भिवा वंशवालेरी तमुमे खनैले खै भिवा तारी सुर तेवा ता लैमो चुताई अनसरर तमुमै दक्षिणाले खै सूर्यवंशी मुरुमै सन्तानमै गो बिसी भीम तर तमुमै चु आङी उत्तरार्वे मङ्गोलिया चिनिया धै तिब्बते थेनिमै बालो न्यु वंश क्रिम तमुमै थेवा च्योबा आरे भिवता सुदे था तहाइमो हजार टोलो वर्ष ओसो चिनै युनान विभाग ल्याइले आदिवासी नि सोसो जातिमै बालन न्यो तमुमै वंशर क्रिबानी हजार टोलो वर्ष ओसो मै पुर्खामै फिल भिवता था तहम चतेरी तमु बिसी आभिलेन न्यै तमु सोसो क्लोर सरिबाता था तेमो अहिलेसम्म प्राप्त एउटा आर्कियोलोजिकल अथवा पुरातात्विक प्रमाण र डिएनए को प्रमाणले जुन चाहिँ मुस्ताङबाट निकालियो जुन मुस्ताङबाट निकालिएको दाँतको डिएनए को अध्ययनले कम्तीमा 3000 वर्ष पहिले म भन्दैछु फेरि दोहोऱ्याएर कम्तीमा 3000 वर्ष पहिले मुस्ताङ क्षेत्रमा गुरुङहरू आइसकेको देखिन्छ अनि त्यसपछि विभिन्न क्षेत्रमा त्यहाँबाट पूर्व पश्चिम गएको र त्यहाँबाट दक्षिणतिर पनि झरेको भन्ने चाहिँ मान्न सकिन्छ यहाँनिर मैले कम्तीमा भन्ने शब्दलाई जोड किन दिएको भने नेपालमा भित्र नै एउटा त्यो मुस्ताङको तथ्यले एउटा बाटो प्रमाणित गरेको छ यस्ता थुप्रै बाटाहरू हुन सक्छन् र एउटा ठाउँको 3000 वर्ष अगाडिको भन्ने प्रमाणित भएको छ र कम्तीमा 3000 भएको हुनाले गुरुङहरू 3000 वर्षभन्दा अगाडि नै हिमाली पहाडी क्षेत्रमा चाहिँ आइसकेका हुन् भन्ने चाहिँ देख्न सकिन्छ अनि त्यसैसँग अर्को जोडेर हेर्नुपर्दा क्याम्ब्रिज विश्वविद्यालय र नेपालको पुरातत्व विभागले गरेको अध्ययन अनुसार उहाँहरूको जुन विश्लेषण छ त्यो विश्लेषणले कोला सोथरको जुन अध्ययन गर्नुभयो उहाँहरूले त्यो विश्लेषणले कोला सोथरसम्म आइपुग्दा नै करिब 2100 देखि 2600 वर्ष अथवा करिब 2500 वर्ष जति अगाडि नै कोला सोथर एरियामा आइसकेको भन्ने चाहिँ सङ्केत मिल्छ यसको बारेमा अझै विस्तृत अध्ययन हुनु जरुरी छ तर कम्तीमा पनि त्यो समयमा गुरुङहरू त्यहाँ भइसकेको बुझ्न सकिन्छ चुताई अनसर तमुमै हजार सौलो वर्ष ओसन कता सोर्वे क्लोरी फेखाव पक्का महादिल खाम क्याम्ब्रिज विश्वविद्यालय नि नेपालार्वे पुरातत्व विभागारी कोला सोथारै ताई फिर जाँच लमानी कोला सोथारारी 2100 सेरो 2600 वर्ष नोरी तमुमै कोला सोथारारी फेखल खावा भिवा ता था तैम चु ताई चु भन्दा लेया जाँच लल तुवा खाँचो मुलेन सुदे तमुमे हजार सौलो वर्ष ओसो नेपाल भिवा युलारी खवा ता था तहैमो किनभने यो गुरुङ भन्ने त 500 वर्ष चान्चुन केही वर्ष अगाडिको शब्द मात्रै हो मङ्गोलियन भन्ने शब्दको पनि हजार वर्ष पुगिसकेको अवस्था छैन र इभन चिनिया भन्ने शब्द पनि 2000 वर्षभन्दा पुरानो छैन त्योभन्दा उनीहरूले स्या अथवा हान भन्थे अनि चिनिया भन्ने चाहिँ चलन थिएन चिनिया पछिल्लो शब्द हो त्यसले गर्दाखेरि यी सबै कुराले के देखाउँछ भन्दा गुरुङ अथवा हामी नेपालमा भएका जसको मुखाकृति चाहिँ एउटा मङ्गोलियन मुखाकृति छ ती सबै मुखाकृति भएका
गुरुङ र अन्य आदिवासीहरुको पुर्खाहरु उत्तरतिरबाट धेरै हजार वर्ष पहिला आएका हुन् र यसको बारेमा वास्तवमा भन्नु पर्दाखेरि धेरै अध्ययन गर्दै अझै गर्नुपर्ने पनि छ जसबाट नेपालका आदिवासीहरु को हुन् त भन्ने तर्फ पनि यसले एउटा सानो ढोका चाहिँ खोलेको छ तमु मिरवा डाक्टर टेक बहादुर तमुई चुतानियै तैरे न्यो क्यालाई तेसिनमो तमुमै शंगुनन शशिखवा घाटुनास स्याङ्जा जिल्लाबे आदिखोला तमु समाजरी चु घाटुनासलाई शंगुनन शशिखवा नाच बिसी उसंगुनन न्यो तमुमरी शशिखवा नाच बिसी चु घाटुनासलाई सोल्लबे लागेर सोसो के जोगु लसिनमो सतसी तियाबे चु कार्यक्रम निन्यो तमुखोला आदि समाजै उइले उइवा चु घाटु नाच क्यों तानलाई तेसिन म ख्याजल फ्याफुल ग श्री प्रसाद चाक्ली तमु तमुमै धर्म संस्कार संस्कृति संरक्षण लवै लागिर यी आँधीखोला सेरोफेर तमुमै जम्मै जमतैमरी जमदेवा आँधीखोला तमु समाज चाहिँ यी नास ढोर नसोको त जिजु बाजुको त सोमको त सेदेवै घाँटो लाई यी संरक्षण लौ लागि यी तगव नयाँ यो कोला कोलमलाई कोजाकुमीलाई चाहिँ घाँटो नाच संस्कार संस्कृतिलाई पास लौ लागि लौ लागि यी चु घाँटो कोही घाँटो सेव तसी प्रयास लदी मुचुलाई अझै छेल्ने तानलाई चाहिँ उहीमरी चुङ्गो सम्वेत परम्परालाई चाहिँ सधैँ लागि जीवित थियो लागि यी आँधीखोला तमु समाज चौँ प्रयास तदी म चाहिँ लागि यो जम्मै तमुमै कृत तैमरी यो संस्कार संस्कृति वेशभूषा भाषालाई जोडिउ लागि कोसिस लान यो जम्मै प्रयत्न तमु जम्मै कृतन यी आँधीखोला समाज घाँटो नाच थिएँ म जो पहिलो पुरानो परम्परा एटो तदिउले घाँटो हो छदसी यी जो परम्परा आमध्ये भिरा जो चलन यी लदी म आँधीखोला समाज एटो अनि जो वैश पूर्णेर स्याम्मु पहिले हप्ता दस दिन पहिले नै सुरु लामु अनि तिन दिन सोह्रो चाहिँ लगातार इसेर पूर्णे दिनहरू यी सेल्दिउँ घुमी
खोगुरुङ यी चाहिँ आँधी खोलाबाट पूर्व भेगर च्याङ्जे जिल्लाले बे आँधी खोलाबाट पूर्व भेगर परिउत्तममय संगठन यी नासर नसको चाहिँ घाँटो सेदीमला सती घाँटो सो यी ती उयु घाँटो चाहिँ सती घाँटो हिस्सक्रिया सती घाँटो स्याउरी चाहिँ ने परिपूर्ति लपर्यौँ देवी देवरले झाँक्री भएर देवी देवहरूलाई पूजा लगाएर लमन्दर दे सरस्वती कोय प्रेरा लौँ छदैमरी चुर दे व्यवस्था आताएर यी चाहिँ चुर झोर घाँटो हिसाबले चुहारी मात्रै उइमु यो चाहिँ यो परम्पराबाट संस्कृतिबाट ख नाच संस्कृति जम्मै त्यो घाँटो यो परम्पराबाटै चलिर खल्या छदैमरी यो संरक्षण लौरी यी चुलै तर संरक्षणलाई दिमु अनि तोरे ख आल्चा आउँछ म पनि चुलै देछले संरक्षण लप्रिमु यो तमुमै रीतिरिवाज सप्रिमु अनि छनले समर्थन लगाएर थेप्रिमु दुर्गा तमुस्यो चु घाँटो नाच भिभा यी तमुमेल बे परम्परा यी पुर्खैदेखि सेसेखाब नाचा यी नाचर चाहिँ चु घाँटो यी स्याङ्जा आँधी खोला सेरफेर चाहिँ सती घाँटो सेमु दाइ लिसौँ चु सती घाँटो खाइसिरे झोरा सेवा चलन मुङ्गिल बे चु झोरा भिभा घाँटो सेर दे नारै सेरे घाँटो ढिलो तमु सती घाँटो दाइ सती खाइर खाइसिरे झोरा सेवा चलन मु निल्बे झोरा चाहिँ यी बाह्रमासी सेल खामु घाँटो चाहिँ यी वैश पुनेर सौरसम्म सेर सेललाई दिब चलन मु कार्यक्रमै ती नुयाई त्यहाँ यो यहाँ बेला तै सतैले अर्को सदा रिसुदे खाले त्यहाँ बेला लागेर यो तानालाई बिदा दिनु नमस्ते।